नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले केपी ओली नेतृत्वको सरकारले सार्वजनिक प्रशासनको क्षेत्रमा गरेका काम, आगामी दिनमा त्यसबाट हुने सुधारका बारेमा जनप्रशासन विषयका प्राध्यापक महेन्द्र नारायण मिश्रबाट विश्लेषण गराउन गइरहेका छौँ। प्रधानमन्त्रीको पदभार ग्रहण गरेकै दिन केपी ओलीले आफ्नो सरकारको पहिलो काम आर्थिक विकास र सुशासन रहेको बताएका थिए। धेरैको अनुमान सरकार भ्रष्टाचारका विषयमा कडा खालले प्रस्तुत होला भन्ने थियो, तर सरकार सञ्चालनको 8 महिना सुशासन कायम गराउन समेत असफल भएको केही जानकारहरूको भनाइ छ। सरकारी काम गर्ने ढङ्ग अहिले पनि उस्तै छ जस्तो हिजो थियो। कर्मचारीहरू मन्त्रीका निर्देशन पालन गर्न तयार छैनन्। यसअघि बहुमत नभएका कारण कर्मचारी नटेरेको भन्ने भनाइ यति बेला असत्य जस्तो लाग्न थालेको छ, किनभने शक्तिशाली प्रधानमन्त्रीकै माताहतका मन्त्रीहरूले अनियमितता गर्न खोजेको भन्ने समाचार आइरहेका छन्। नयाँ जहाज खरिद प्रकरण बाराको निजगढमा बढ्नुभन्दा पहिले नै लाखौँ रुख काट्ने योजना मन्त्रीहरूको स्वार्थसँग जोडिएको स्वयं सत्तापक्ष सांसदहरूले जोडतोडले उठाइरहेका छन्। यो विमानस्थलसँगको प्रसङ्ग हो। सरकारले आफ्ना प्राथमिकता भुलेको छ। सुशासनको गफ हाँक्ने सरकार भनेको समयमा जनताको काम गर्न सकिरहेको छैन, जनतालाई तत्काल दिनुपर्ने सेवाहरू दिन सकिरहेको छैन भन्नका लागि सिंहदरबार गाउँ गाउँ पुगेको भनिन्छ। तर सिंहदरबार होइन, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती पनि गाउँ पुगेको जनगुनासो बन्न थालेको छ। अहिले पनि स्थानीय तहमा आधा बढी कर्मचारी आवश्यक छ, तर त्यसलाई पूर्ति गराउन सरकार सकिरहेको छैन। समाचार आएअनुसार अझै केही महिना कर्मचारी अभावसहित स्थानीय तह प्रदेशले जनतालाई सेवा दिनुपर्ने हुन्छ। आजको कार्यक्रममा हामी जनप्रशासनको क्षेत्रमा शक्तिशाली द्वितीय सरकारले चालेको कदम, सङ्घीय सरकारलाई प्रभावकारी बनाउन, प्रशासनलाई चुस्त बनाउन चाल्नपर्ने आगामी बाटो पहिल्याउने कोसिस गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ जनप्रशासन विषयका प्राध्यापक महेन्द्र नारायण मिश्र। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिश्रज्यू, नमस्कार र स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार, धन्यवाद। आर्थिक विकास र भ्रष्टाचार नियन्त्रण होइन निर्मूल पार्नु आफ्नो उद्देश्य रहेको बडो चर्को स्वरले घोषणा गरेका प्रधानमन्त्री केपी ओलीको यो 8 महिना उनले भनेको जस्तै भ्रष्टाचार निर्मूल भएको छ कि झन् बढेको छ? तपाईँले आफ्नो प्राकथनमा जति कुरा राखिदिनु भयो त्यो अवास्तविक होइन, त्यो तथ्य पूर्ण छ। तर प्रधानमन्त्रीजीको, सम्माननीय प्रधानमन्त्रीजीको जुन भनाइ आयो त्यो उहाँको वास्तवमा इच्छाको एउटा प्रतीक हो, त्यसलाई कसैले अस्वीकार गर्न सक्दैन। राष्ट्रलाई कसरी अब अगाडि बढाउने, एउटा स्थिर सरकार आइसकेको छ, दुईवटा मधेसवादी दलहरूको सहयोगले दुई तिहाईको लक्ष्य पुरा भइसकेको छ। यसकारणले उहाँको भनाइ गलत होइन। तर यो बिचमा जति 8 महिनामा जति प्रकारले काम भएको छ त्यो काम जसरी हुनुपर्ने त्यो भएको छैन। संघीयता हामीले स्वीकार गरेका छौँ, संघीयतालाई यसमा संविधानमा हामीले समावेश गरेका छौँ। तर संघीयताको बारेमा मेरो धारणा, जुन नेपालको अहिलेको जुन संविधान अनुसारको संघीयता छ त्यो कस्तो छ भने, संघीयता हामीले नकल त गऱ्यौँ तर संघीयताका मूल तत्त्वहरू हामीले राम्ररी बुझ्न सकेका छैनौँ। यसकारणले अहिले जति पनि देखा परिरहेको छ यो स्थानीय तहमा, खास गरेर जुन स्थानीय निकायहरूमा जुन प्रकारको स्थिति पैदा भइराखेको छ, कर्मचारीहरू पुगिरहेका छैनन्, सारा कुराहरू त्यसमा स्थिति स्पष्ट छ। जनताले जुन प्रकारको कुरा खोजेको हो त्यो भइरहेको छैन। जनताले आखिर खोजेको के हो? जनताले वास्तवमा खोजेका सुशासन अन्तर्गत, सुशासनको कुरा हो गर्ने हो, सार्वजनिक प्रशासनको सिद्धान्त अनुसार सुशासनको कुरा गर्ने हो भने जनताले 4-5 वटा कुरा खोज्छ। एउटा कुरा के खोज्छ भने, उसलाई शान्ति सुव्यवस्था सबभन्दा पहिला चाहियो, त्यसपछि उसलाई खाद्यान्नको अभाव नहोस्, उसलाई एउटा सुचारू जीवन चाहियो, त्यसपछि उसलाई शिक्षाको जुन उसको आवश्यकता छ त्यो समीचीन रूपमा राम्ररी पुरा होस्, त्यसपछि उसको स्वास्थ्यको आवश्यकता छ त्यो पुरा होस्, खाने पानीको आवश्यकता छ पहाडदेखि मधेससम्म विस्तारी जति पनि समस्याहरू छन् त्यसको समाधान सरकारले पहिचान गरी गर्दै जाओस्। भएको के छ भने, सरकारले एक्सप्रेसन अफ गुडविल, जसलाई भनिन्छ म अङ्ग्रेजीमा यो शब्द प्रयोग गर्न पाऊँ भने, एक्सप्रेसन अफ गुडविल त गरेको हो, समृद्धि र सुखी नेपालीको कुरा गरेको हो, तर गर्ने कसरी त्यसको सर्वथा अभाव म देखिरहेको छु। त्यसो भएदेखि सरकार अन्यलमै छ सुशासन कायम गराउन मुखले भने पनि? बिल्कुल बिल्कुल। अब हेर्नुहोस्, सिद्धान्त त म अलिकति सिद्धान्तको कुरा गर्न पाऊँ। हजुर। सिद्धान्त त भन्नुहुन्छ भने सुशासनको अर्थ के हो? सुशासनको सामान्य अर्थ हो राम्रो प्रशासन, राम्रो शासन, चुस्त दुरुस्त। हजुर। त्यसको त्यसकाको एउटा मोडेल छ, विद्वानहरूले दिएको एउटा मोडेल छ, बहुत सानो छ, बुझ्न बहुत सजिलो होला जस्तो लाग्छ मलाई।
त्यसलाई भन्छ केयर मोडेल, सिएआरई केयर मोडेल, केयर मोडेल। हजुर, यो प्रत्येक एउटा अक्षरको आफ्नै अर्थ छ। कीको सीको अर्थ हुन्छ क्लिन, क्लिन माने सफा, सफा, सफाको मतलब हुन्छ भ्रष्टाचार रहित, पुरै प्रकारको अन्योल अन्यथा नभएको प्रशासन र शासन हो, त्यो क्लिन हुनु पर्यो। यसका विभिन्न अरू पनि जोडिएका समस्याहरू छ, पारदर्शीसँग पनि जोडियो यो, होइन? बिल्कुल बिल्कुल, राम्रो, धन्यवाद। अरू अर्को अब त्यसपछि आउँछ ए, सिकपछि ए, एको मतलब हुन्छ एकाउन्टेबिलिटी। एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी दुईवटा अङ्ग्रेजीका शब्द छन्, जसलाई हामीले उत्तरदायित्वलाई भन्छौँ। उत्तरदायित्वले यसको अर्थ दिँदैन। एकाउन्टेबिलिटीको सुशासन अन्तर्गत एकाउन्टेबिलिटीको अर्थ हुन्छ गर्नुपर्ने काम जसले थियो उसले त गर्यो, तर गरेको काम गुणवत्ता अनुसार छ कि छैन, जुन समयमा त्यो पुरा हुनुपर्ने हो त्यो भएको छ कि छैन, त्यसमा जति पैसा लाग्नुपर्ने हो त्योभन्दा अनावश्यक रूपमा बढी खर्च भएको छैन, र जसले त्यसबाट लाभ उठाउनु पर्ने थियो त्यसले लाभ पाइराखेको छ कि छैन, यो एकाउन्टेबिलिटी। हजुर, त्यो त्यो दोस्रो अर्थ भयो। अर्को अर्थ हुन्छ रेस्पोन्सिभनेस। रेस्पोन्सिभनेस हुन्छ भने स्वस्फूर्तता, जनताले खोजेका जति पनि कुराहरू छन् त्यसलाई जनताले मात्रै इन्कलाब जिन्दाबाद गरेर माग गरेर सरकारले पुरा गर्ने काम गर्यो भने त्यो कुशासन हो, त्यो शासन हो, सुशासन होइन। यदि वास्तवमा सुशासन खोजेको हो भने अहिलेको सरकारले यो कुरो याद राख्नुपर्छ, जहाँ जहाँ जुन जुन कुरोको आवश्यकता छ त्यो स्वस्फूर्त रूपमा सरकारले आफै पहिचान गरी त्यसको समयमै समाधान गरिदियो, त्यसलाई पुरा गरिदियो भने ठिक हुन्छ। उदाहरणको लागि खाने पानीको आवश्यकता छ कहीँ पहाडको कुनै गाउँमा, त उसले भन्छ भन्नुभन्दा अगाडि त्यहाँ आउनु पर्यो। सडकमा खाल्डोहरू छन्, सरकारले त्यसलाई अरू कसैले नभने पनि तुरुन्तै ठिक पारिदिनु पर्यो। यस्ता धेरै समस्याहरू छ, जीवनसँग सम्बन्धित धेरै समस्याहरू छन्, ती समस्याहरूको पहिचान गरी बिस्तारै त्यसको समाधान गर्न जाने जुन कुरो हो त्यसलाई भनिन्छ स्वस्फूर्तता, रेस्पोन्सिभनेस। सरकारले आफै स्वतः अगाडि बढेर गर्नुपर्ने सुशासनको एउटा बहुत प्रबल पक्ष हो। हजुर, अन्तिम आउँछ एफिसियन्सी। एफिसियन्सीको अर्थ हुन्छ, यसको अलिकति त्यो त्यो टेक्निकल व्याख्या छ, एउटा के हुन्छ भने जुन काम जति कस्टमा हुनुपर्ने हो हजुर त्योभन्दा बढी कस्टमा नहोस्। फेरि त्यहाँ तपाईँले जुन भन्नुभयो नि सुरुमै, मैले भने कि त्यसमा भ्रष्टाचार नहोस्। जति कस्टमा जति कस्ट त्यसको लागि तोकिएको छ त्यसमा जति काम हुनुपर्ने हो त्यो सबै काम भइराखेको छ कि छैन, समयमा भइराखेको छ कि छैन, जसको लागि हुनुपर्ने हो त्यो भइराखेको छैन, जनतासँग जो जे जे कुरा आउनुपर्ने हो त्यो आइराखेको छ कि छैन, यी सारा कुरा जुन हो त्यो एफिसियन्सीमा आउँछ। यो चारवटा तत्त्वलाई सरकारले राम्ररी हृदयङ्गम गर्यो, बुझ्यो, यो अनुसार प्रशासन सञ्चालन गर्नुपर्ने काम गर्यो भने वास्तवमा भन्नुहुन्छ भने बिस्तारै बिस्तारैमै भन्छु एकैचोटि आउँदैन, बिस्तारै सुशासनको स्थापना हुन्छ। किन मैले बिस्तारै भने त्यसको एउटा कारण छ। हजुर, एउटा खास प्रकारको हामी कहाँ अहिले सातवटा कि आठवटा संविधान भयो, सातौँ कि आठौँ संविधान भयो। हजुर, यो संविधान एउटा संविधानबाट अर्को संविधानमा आएपछि, एक प्रकारको शासनबाट अर्को शासनमा आएपछि को जुन सिस्टम हामी कहाँ सामाजिक र राजनैतिक र प्रशासनिक सिस्टम बसिसकेको छ त्यो एकैचोटि जादुको छडी देखाएर तपाईँले त्यसलाई समाधान गर्न पाउनुहुन्न, त्यो बिस्तारै आउँछ। यसकारणले मैले भने कि बिस्तारै आउँछ, तर यी सब कुरा त्यसमा हुनु पर्यो। गर्छ कसले, गर्ने कसले, यो कुरा अब हाम्रो खास गरेर सामाजिक सार्वजनिक प्रशासनसँग सम्बन्धित हुन जान्छ। गराउने सरकारले हो, गर्ने कसले हो, दुईवटा यसका तत्त्व छ। एउटा जनताले पनि केही काम गर्नुपर्छ र दोस्रो प्रशासनले गर्नुपर्छ। हामी कहाँ हाम्रो प्रशासन हुन्छ नि, त्यो प्रशासन वास्तवमा भन्नुहुन्छ भने असक्षम छैन, त्यो प्रशासनमा त्यो सक्षमता छ। आजभन्दा 30 वर्ष अगाडि मैले एउटा कुरा भनेको थियो, त्यो अहिलेको चर्चा नगरौँ। अहिलेको प्रशासनमा रहेको जनशक्ति वास्तवमा भन्नुहुन्छ धेरै राम्रो जनशक्ति छ, पढे लेखेको जनशक्ति छ, बुझ्ने जनशक्ति छ, उनीहरू खारिएर आएका छन्, लोकसेवा आयोगका विभिन्न तह पार गरेर आएका छन्,
विभिन्न तहमा ग्याजेटेडदेखि सुरु गएर माथिसम्म र तल पनि. अब कुरा के आउँछ भने अहिलेको सरकारको सबभन्दा ठुलो गल्ती के भइरहेको छ याद राख्नुहोस्, यी जुन छन् यिनीहरू मानिस हुन्. मानिसलाई तपाईँले मसिनको रूपमा कल पूर्जाको रूपमा तपाईँले व्यवहार गर्नुहुन्छ भने त्यो मानिस बिद्किहाल्छ, त्यसले आफ्नो काम तपाईँले नाइ त भन्दैन, तर जस्ती जुन प्रकारले तपाईँले गर्न गराउन खोज्नुहुन्छ त्यो काम उसले गर्दैन. उसलाई तपाईँले मोटिभेट गरेर उसलाई उसको उसको प्रेरणा छ नि त्यसलाई तपाईँले बढाएर राख्नुपर्छ. उसलाई तपाईँले सारा कुरा बुझ्ने प्रयास गर्नुपर्छ. एकचोटि लोकसेवाको त पास पारित पास गरेपछि उसले जुन फाटक तोड्छ लो फलामे फाटक, अनि जब उसमा गजेटेड अफिसर बन्छ त्यसपछि तपाईँले उसलाई प्री एन्ट्री ट्रेनिङ दिनुहुन्छ. कहाँ दिनुहुन्छ? हाम्रो जुन जौलाखेलमा जुन प्रशासनिक प्रसिद्ध स्थान छ त्यसमा हामी दिन्छौँ. त्यसमा फेरि तपाईँले दिनुहुन्छ, फेरि जब सेवा जान्छ सेवामा गएपछि फेरि तपाईँले ट्रेनिङ दिनुहुन्छ. यसको बारेमा धेरै कुरा म गर्न सक्छु तर म त्यसमा टाइम नलिउँ. यी सब कुरा गरेर प्रशासनिक कर्मचारीहरू आएका हुन्छन्. प्रशासनिक कर्मचारीको सेवा जुन शर्तहरू छन् त्यो शर्तहरू राम्रो छन् कि छैनन्, समयानुकूल त्यसमा आवश्यक परिवर्तनको आवश्यकता छ कि छैन, वृद्धिको आवश्यकता कि छैन छ कि छैन, यी सारा कुरा एकसाथ पुञ्जीभूत भएर वास्तवमा हेर्नुहुन्छ भने यो उसको क्षमता उसको काम गर्ने क्षमताबाट निर्भर गर्छ. तपाईँले सोझै अहिलेको सरकारको एउटा विशेषता भनौँ कि एउटा काम गर्ने तरिका भनौँ, अर्डर दिने काम गर्छ, निर्देशन दिने. हजुर, निर्देशन दिने. हजुर, मैले भने निर्देशन मान्छेलाई तपाईँले एउटा निश्चित सीमाभन्दा बढी दिन पाउनुहुन्न. मान्छेलाई मान्छेको रूपमा तपाईँ ट्रिट गर्नुहोस्, त्यो ट्रिट गर्नुहुन्छ भने उसले पनि तपाईँको सम्मान गर्छ र जे गर्नुपर्ने काम हो त्यो देश उसको पनि हो, जनता उसको पनि हो, ऊ उसले गर्छ, तपाईँ उसमा विश्वास गर्नुहोस्, तर तपाईँले एकैचोटि गर्नुहुन्छ. म अलिकति तितो कुरा गरौँ, माफ गर्नुहोला. हजुर हजुर. सामान्य प्रशासन मन्त्रालयमा अहिले जुन मन्त्री हुनुहुन्छ उहाँ दोस्रो पटक मन्त्री हुनुभएछ, योभन्दा अगाडि पनि उहाँ मन्त्री हुनुभएछ सामान्य प्रशासनमा. अहिले त उहाँ सामान्य प्रशासन र सङ्घीय व्यवस्थाको मन्त्री हुनुहुन्छ. उहाँले पहिलो पटक जुन जुन बेला हुनुभयो त्यतिखेर के गर्नुभयो भने उहाँले भिसा के सब बन्द गरेर हुँदैन हुँदैन तपाईँको नोकरी गइहाल्छ. र एउटा कुरा के सुरु गर्नुभयो, बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म याद होला तपाईँलाई सेवा जनताले पाउनुपर्छ भन्ने सिस्टम सुरु गर्नुभयो. त कहाँ हरायो, किन हरायो, कसरी हरायो, अलिकति बिचमा विचार गर्नुहोस्. जुन प्रकारको कुरा उहाँले गर्नुभएछ तपाईँ याद राख्नुहोस्, भविष्यमा गएर 10 वर्षपछि यसको जुन कुप्रभाव छ त्यो हाम्रो यो प्रशासनभित्र आउँछ, हाम्रो जुन ब्युरोक्रेसी छ त्योभित्र आउँछ. कसरी भन्छु म भने मान्छेले आफ्नो भविष्यको म भविष्य यहाँ सेवानिवृत्त भएपछि म कसरी आफ्नो जीवन चलाउँछु, कसरी जीवनयापन गर्छु, तपाईँ यदि यसलाई त्यो अधिकारबाट वञ्चित गर्नुहुन्छ भने एकछिनको लागि त्यो चुप लाग्छ, विचार गर्नुहोस्, एकछिनको लागि चुप लाग्छ, तर बिस्तारै उसमा सेवाको भावको कमी आउँछ. यो एउटा साइकोलोजिकल विद्वानहरूले ठुलो रिसर्च गरेर यसलाई बताएका छन्, देखाएका छन्. यसकारणले उहाँले जुन कुरा गरिदिनुभयो त्यसले गर्दा के भइदियो भने प्रशासनमा प्रशासनभित्र जाने आउने जुन जनशक्ति हो त्यो एक प्रकारले बिद्केको छ. जब हामी त्यसमा जान्छौँ सेवानिवृत्त भएपछि जब म आफ्नो त्यसपछिको लाइफलाई प्लान गर्न सक्दिनँ भने म यस्तो सेवामा किन जाने. आजको युग छ, याद राख्नुहोस् फेरि अर्को कुरा, आजको वैश्विक युग छ, हाम्रो समाज सार्वजनिक प्रशासनमा एउटा सिद्धान्त छ अर्गनाइजेसनल मोबिलिटी. अर्गनाइजेसनल मोबिलिटीको मतलब हुन्छ आजको युगमा एउटा सक्षम व्यक्तिले एउटा कुनै सङ्गठनमा काम गर्छ भने अर्गनाइजेसनमा काम गर्छ भने उसले आजको इन्टरनेटको जमानामा खोज्दै हेर्छ कि कहाँ कहाँ राम्रो राम्रो अरू योभन्दा पनि बढी तल पाउने योभन्दा बढी सेवा शर्त राम्रो हुने ठाउँ कहाँ कहाँ छन् अनि त्यहाँ खोज्छ भने एकैचोटि त्यहाँबाट छलाङ लगाएर त्यसमा गइहाल्छ.
त्यहाँबाट पनि खोज्छ अर्कोमा गइहाल्छ। यो जुन अवस्था छ यो अवस्थाको बारेमा हाम्रा मन्त्रीजीहरूले हाम्रो सरकारका मानिसहरूले थाहा पाउनु पर्ने हो, सायद निश्चित रूपमा उनीहरूलाई थाहा हुनु पर्ने हो। यदि छ भने त उसलाई तपाईँले यस प्रकारले माने उसको साथ व्यवहार गर्नु पर्यो कि ऊ सन्तुष्ट पनि होस् र जनताको काम वास्तवमा समयमा ठिक समयमा भ्रष्टाचार रहित ढङ्गले गर्न सकोस्। र त्यो नगरिकन फेरि म फेरि त्यही शब्द दोहोऱ्याउँछु, ऊ जब तपाईँ उसलाई निर्देशन मात्रै दिनुहुन्छ एउटा बडा हास्यास्पद कुरो भएको छ, मलाई यसलाई हास्यास्पद भन्छु, सायद म गलत पनि हुन सक्छु। तपाईँले शपथ ग्रहण गराउनुहुन्छ म भ्रष्टाचार आज गर्दिनँ, सो वाट इट डजन्ट मिन एनिथिङ, यसको मतलब केही पनि हुँदैन। अब तपाईँले स्वास्थ्य यो एक प्रकारको लाग्छ कि ठिक छ शपथ ग्रहण गराएँ यसले भ्रष्टाचार गर्दिनँ, तर मान्छे मान्छे हो, मैले भने नि यी सारा फ्याक्टर यदि एकसाथ काम गर्छ भने ऊ आफ्नो व्यक्तित्वको विकास हुन्छ भने उसका बालबच्चाहरू सही ढङ्गले उसका पालन पोषण हुन्छ, ऊ एउटा प्रतिष्ठित जीवन यापन गर्न सक्छ भन्ने प्रकारको अवस्थाको सृजना भयो भने भ्रष्टाचार गर्दै गर्दैन, किन गर्नु गर्छ। तपाईँले यसरी भन्नुभयो तर विशेष गरी लोक सेवा आयोगमा होस् वा अन्य आयोगहरूमा विशेष गरी सरकारी क्षेत्रमा प्रवेश गरिसके पछाडि ती कर्मचारीहरू पनि त जनताप्रति उत्तरदायी हुनुपर्छ होला। तपाईँले अघि केयरको त्यति राम्रोसँग परिभाषा गरिसक्नु भएको छ होइन, तर कर्मचारीहरूमा पनि त अलिकति दम्भ अलिकति घमण्ड, किनभने म त थाई कर्मचारी हुँ लोकसेवा आयोग पास गरेर आएको हुँ भन्ने घमण्डका कारणले गर्दाखेरि पनि त उनीहरूले जनताको कामै गर्दा रहेनछन् एउटा कुरा। अर्को कुरा, एकजना अधिकृतको समाचारमा आएको थियो 2 वर्षमा उनले 7 करोड रुपियाँ कमाएछन् भनेपछि कर्मचारीहरू पनि त कमाउ ध्यानमा लागे भने सरकारले त निर्देशन दिएर गल्ती गर्ला, तर कर्मचारीले आफ्नो जिम्मेवारी आफ्नो उत्तरदायित्व के हो भन्ने कुरा सम्झिन छोडिसके पछाडि सुशासनमा जति सरकार तयार हुनुपर्ने हो त्यो दिनका लागि त्यति नै कर्मचारी पनि हुनुपर्ने होइन। बिल्कुल म तपाईँसँग सहमत छैन, तर फेरि एउटा कुरा याद राख्नुहोस्, यो तपाईँले खालि अपेक्षा गर्नुहुन्छ स्थायी कर्मचारीहरूबाट मात्रै कि तपाईँले राजनीतिज्ञहरूले पनि गर्नुहुन्छ? राजनीतिज्ञहरू कुन आर्थिक अवस्थाबाट आएर कुन आर्थिक अवस्थासम्म पुगेका छन्, उनको लाइफ स्टाइल कस्तो छ, उनको खर्च कस्तो छ, उसले जनताले दिएको ट्याक्सबाट बनेको सरकारी नियुक्तिको कसरी खर्च गर्छ, उसले पनि त हेर्छ नि, उसैको हातबाट त जान्छ नि। जब उसले हेर्छ भने उसले पनि जब उसले यसरी गरिराखेको छ त म यदि गर्छु भने के खराब गर्छु भन्ने प्रकारको मनोविज्ञानबाट सम्भवत ऊ परिचालित हुन जान्छ। गर्नुपर्ने हो, हामी अपेक्षा गर्छौँ तपाईँले राष्ट्र सेवक, एउटा शब्दको प्रयोग गरिन्छ राष्ट्र सेवक हो हजुर, तपाईँ जनताको सेवक हो, तपाईँ जनताको नोकर हो, नोकर शब्द पनि कहिले काहीँ प्रभाव, यस कारणले तपाईँले जनताको सेवा गर्नुपर्छ। तपाईँले जनताको सेवा गर्नुपर्छ भने सरकारले पनि सेवाको अपेक्षा राखेको कर्मचारीहरूको बारेमा विचार गरिदिनु पर्यो, राम्ररी विचार गरिदिनु पर्यो। त्यो तपाईँले त्यो तपाईँले त्यस प्रकारको अवस्था पाउनुहुन्न। यस कारणले अहिले सबभन्दा अप्ठ्यारो के भइहाल्यो, सबभन्दा अप्ठ्यारो के भइहाल्यो, सम्पूर्ण राजनैतिक जुन हाम्रो जुन निजान्तिक कर्मचारी सेवा छ त्यो त्यसको राजनैतिकरण भइसकेको छ। त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न, ट्रेड युनियनको नाममा विभिन्न नाममा पनि त त्यसै गरी भएका छन्। बिल्कुल बिल्कुल भइसकेको छ। अब तपाईँले कुन हदसम्म कुन तहसम्म त ट्रेड युनियन दिनुपर्ने, ट्रेड युनियनका कामहरू के हुन्छन् त्यसको सही व्याख्या तपाईँले गर्न पाउनु भयो। म प्रचण्ड जी हुनुहुन्छ प्रधानमन्त्री, त्यतिखेर एउटा प्रशासन पुनर्संरचना आयोग बनेको थियो, त्यसको म वरिष्ठ सदस्य पनि थिएँ, त्यसमा 2 वर्ष काम गर्दाखेरि यो सारा कुरा हामीले केलाएका थियौँ, सारा कुरा केलाएर हामीले 2 चोटि पुस्तक पनि पुस्तकाकारमा प्रकाशित पनि गरिसकेका छौँ। त्यो सब कुरा गर्दा गर्दै समय हाम्रो बित्यो, के भयो हामीलाई थाहा छैन। यस कारणले जनताको अपेक्षा तपाईँले एउटा सञ्चारकर्मीको रूपमा जुन कुरा भन्नुभयो तपाईँले गलत भन्नुभएन, तर ऊ पनि मान्छे हो, मान्छेको हिसाबले उसको पनि आवश्यकता तपाईँ पुरा गरिदिनुहोस्, आफू स्वच्छ पहिला हुनुहोस्, त्यसपछि अरूबाट पनि स्वच्छताको तपाईँले अपेक्षा राख्नु। तपाईँले भन्न खोजेको कुरा चाहिँ अलिकति हाम्रो सरकारी तवरबाट मात्रै होइन कि त्यहाँ रहेका मन्त्रीहरू पनि कर्मचारीलाई यो वा त्यो नाममा भ्रष्टाचार गर्नका लागि उत्प्रेरित गरिरहेका हुन्छन्,
त्यही कारणले गर्दाखेरि उनीहरू पनि माध्यम भइरहेका हुन्छन् भन्ने तपाईँको भनाइ। मसँग यसलाई प्रुभ गर्ने आधार छैन, तर एउटा कुरा म भन्छु, बाल पोत भन्ने सबभन्दा बढी चर्चामा आउँछ। कसले भन्न सक्छ नाइ तलबाट उठेका जति पनि पैसाहरू छन् ती जम्मै पैसा हाकिम कहाँ जान्छ कि जाँदैन, हाकिम कहाँ जान्छ भने उस त्यसको एउटा पर्सेन्टेज माथिको माथि जान्छ कि जाँदैन। एउटा जुन एउटा ल्याडर अफ करप्सन छ, यो ल्याडर अफ करप्सनलाई हामीले स्वीकार गर्न सक्छौँ। राम्रो ठाउँमा भन्सारको राम्रो ठाउँमा राम्रो नाकामा होस् भने त्यसको मूल तोकिन्छ, भाइस चान्सलरको मूल तोकिन्छ, फलानु पदको मूल तोकिन्छ। जब तपाईँले मूल तोक्नुहुन्छ भने उसले जब पैसा उठाउँछ भने त्यो निश्चित रूपमा उसले पैसा तिर्छ भने उस तिरेको पैसा बिस्तारै उसले उठाउने प्रयास गर्छ, भ्रष्टाचार सुरु भइहाल्छ, त्यसलाई रोक्न पाउनुहुन्छ। हजुर, एउटा कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले के भनेका थिए भने नेपालमा यो स्थायी प्रकृतिको कर्मचारीको व्यवस्था खारेज गरिदिउँ र आवश्यकता जति हो त्यति आवश्यकताका आधारमा तलबहरू दिउँ अनि त्यही आधारमा हामीले अस्थायी कर्मचारी राखौँ, त्यो भयो भने मात्रै काम गर्न सहज हुन्छ भनेर भनेका थिए। उनले अलिकति यो प्रशासनमा देखिएको अस्थिरतातिर जोडेको जस्तो लाग्छ मलाई, तपाईँलाई चाहिँ के लाग्छ? यो होइन, यो एउटा मोडेल हो, यसलाई तदर्थवाद भन्छ, बुझ्नुभयो? हजुर, यो हाम्रो प्रशासन समाज सार्वजनिक प्रशासनभित्र यसलाई तदर्थवाद भन्छ। यो तदर्थवादको नाममा काम भयो भने हुनसक्छ, तर एउटा कुरा याद राख्नुहोस्, विश्वका जति पनि ठुला राष्ट्रहरू छन् ती जम्मै राष्ट्रहरूको विकासमा सबभन्दा बढी पर्मानेन्ट जुन ब्युरोक्रेसी हो, ब्युरोक्रेसीले जुन योगदान गर्छ, यो तदर्थवाद केही दिनको लागि एउटा लुहावना यसको रूपमा आएको थियो तर यो चल्न सक्दैन। यस कारणले तदर्थवादबाट सम्भव छैन। हो, सरकारभित्रका विभिन्न जति पनि अङ्गहरू छन् त्यसमा समय समयमा तपाईँले कुनै कुराको गर्न सक्नुहुन्छ। जस्तो तपाईँले रिटायर भएका कर्मचारीहरूको एउटा निश्चित कमिसन बनाउनुहुन्छ, त्यसमा तपाईँले ऊ बस्छ र उसको अवधि सकेपछि फेरि त्यहाँबाट ऊ जान्छ। यो एक प्रकारको तदर्थवाद हो, तर वास्तवमा भन्नुहुन्छ भने तदर्थवादले काम चल्दैन। ब्युरोक्रेसी नै सबभन्दा स्टेबल माफ गर्नुहोस् सबभन्दा स्टेबल सबभन्दा भरपर्दो एउटा संस्था हो, त्यसैको सही संस्थाको माध्यमबाट देशको विकास सम्भव छ। तपाईँले यसरी भने पनि यहाँ के देखियो भने नि, जस्तो राष्ट्र सेवा कर्मचारीहरूमा आफ्नो पेसाप्रतिको सम्मानता पटक्कै देखिएन, कामै नगरेको भन्न खोजेको होइन, जसरी काम गर्न पर्थ्यो जनउत्तरदायी भएर काम गर्न पर्थ्यो त्यो देखिएन। यहाँनिर अलिकति मनोभावको कुरा आयो, जे गरे पनि हुन्छ भन्ने आधारमा यी राजनीतिक दलहरू यिनै त हुन् नि, यिनीहरूलाई त प्रयोग गर्न सकिहालिन्छ नि भनेर पनि त उनीहरूलाई त्यो मनोविज्ञानले काम गरेको हुनसक्छ। बिल्कुल बिल्कुल गर्न सकेको हुनसक्छ, तर उसले गर्छ किन यसरी? मेरो फेरि प्रति प्रश्न के उठ्छ भने उसले यस्तो किन गर्छ? उसलाई आफ्नो पेसाप्रति पुरा सम्मान छ, उसको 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 आफ्नो पेसाप्रति सम्मान छ, तर जब क्याबिनेटको बैठक हुन्छ त्यो बैठकमा उपसचिवको तहबाट सहसचिवमा बढुवाको सहसचिवबाट सचिवको तहमा बढुवा अनि त्यसपछि विभिन्न ठाउँमा जुन उसको उसको माने पोस्टिङ हुन्छ त्यसलाई भन्नुहोस् न, पुलिस प्रशासनमा हेर्नुहोस् न, पुलिस प्रशासनमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। सेनाको कुरा मन नगर्नु, सेना त एकदम यसबाट बाँचेको छ भगवान्को कृपाले, पशुनाथको कृपाले, तर अरू ठाउँमा पनि त राजनीतिज्ञहरूको अनावश्यक बिना मतलबको हस्तक्षेपको कारणले गर्दा यो मेरो मनको मान्छे हो, मैले भनेको कुरो यसले गरिदिन्छ, यसकारणले छानेर तपाईँ आफ्नो मन्त्रालयमा ल्याउने प्रयास गर्नुहुन्छ। द सिस्टम स्टार्ट्स डिजेनेरेटिङ फ्रम द्याट पोइन्ट, त्यहीबाट डिजेनेरेसन सुरु भइहाल्छ। तपाईँले यसरी भन्नुभयो, तर कर्मचारीहरू पनि कस्ता छन् भनेदेखि अब एक तह बढुवा नगरिकन स्थानीय तहमा जानै मानेनन्, प्रदेश तहमा जानै मानेनन्, सरकारले आफ्नो ऐनलाई संशोधन गरेर एक तह बढुवा गरिदिन्छु नि त ल स्थानीय तहमा जाउन भनेर भन्नुपर्ने अवस्था आयो। नो, यो अनुचित माग हो, यो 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 अनुचित माग हो, वास्तवमा भन्नुहुन्छ भने यो अनुचित माग हो, यस्तो नहुनुपर्ने। हेर्नुहोस् अहिले जुन फेरि सङ्घीयताको कुरा आइहाल्छ, सङ्घीयतामा
विभिन्न ठाउँमा बहुतै अनकन्टार साह्रै दुर्गम अवस्थाहरू छन्। तराईको कुरा गर्नु, दुई नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने यहाँको जुन वातावरणीय अवस्था छ, वातावरण मतलब यो जाडा गर्मी बर्सातको कुरा गर्नुहुन्छ भने असहनीय प्रकारको आउँछ। र जो आजसम्म यहाँ आएर काम गरेको छैन उसलाई यदि तपाईँले यहाँ दिन खोज्नुहुन्छ भने नेचुरली उसको मनमा हुन्छ म त्यहाँ जान जान्न। यस कारणले अन्तिममा हजुर यसको हो यसको समाधान थियो छ। हाम्रो प्रादेशिक लोक सेवा आयोग पनि भनेको छ तपाईँ त्यसको जुन माथिल्लो जुन केन्द्रीय जुन ब्युरोक्रेसी हो त्यसबाट छाट्नुहोस् न, त्यसको त्यसको छाँटेर प्रादेशिक सरकारलाई प्रदेशमा दिनु तपाईँले लोक सेवा आयोग त्यो लोक सेवा आयोगको माध्यमबाट जब चयन हुन्छ स्थानीय मान्छे पनि आउन सक्छन्। यस कारणले त्यसपछि यसको समाधान बिस्तारै हुँदै जान्छ। त्यो तपाईँले गर्न चाहनुहुन्न। अहिले पुलिसले पुलिस प्रशासनको लागि प्रदेशले बनाएको जुन कानुन हो त्यो तपाईँले भन्नुहुन्छ त्यो हुँदैन। यो जुन यस प्रकारको अवस्थाहरू हुन्छ त्यसले गर्दा बिस्तारै विसङ्गतिहरू हुन्छन् र सुशासन जसरी आउनुपर्ने हो त्यो सुशासन आउने क्रममा बाधा पर्न जान्छ। अहिले अन्तमा यदि सरकार वास्तवमा सुशासनको आवश्यकता महसुस गर्छ भने गरेको हो जसमा शङ्का छैन, तर राजनेताहरूले माथिल्लो तहका नेताहरूले एउटा त लाउड थिङ्किङ बन्द गर्नु पर्यो। लाउड थिङ्किङको मतलब हो मनमा ज्या त ट्याक्कै बोलिदियो न यो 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 गर्ने हुँदैन एउटा कुरा। दोस्रो कुरा के गर्नु पर्यो भने एकदम निरपेक्ष भावले कसले के आलोचना गर्यो कसले के भन्यो त्यसलाई तपाईँले राम्ररी ग्रहण गर्न सक्नु पर्यो। त्यो ग्रहण गरेर त्यो अनुसार तपाईँले काम गर्न सक्नुभयो भने यो देशमा एक्सपर्ट्सहरूको कमी छैन। तपाईँ खोज्नुहोस् हजुर तपाईँले पाउनुहुन्छ, तर तपाईँले के कित्ता थाट्नुहुन्छ भने यो मेरो पार्टीसँग सम्बन्धित छ कि छैन, मेरो पार्टीको कुरोलाई मान्छ कि मान्दैन, यो कसको हो, यो कालो हो, यो गोरो हो, यो उत्तरको हो, यो दक्षिणको हो गर्न थाल्नुहुन्छ भने त्यस प्रकारको सुशासन त आउन सक्दैन। महत्त्वपूर्ण समय सम्वादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँले मौका दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सार्वजनिक प्रशासनका विद प्राध्यापक महेन्द्र नारायण मिश्र। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु, नमस्कार। Radio.